पर्दैन बाबु, मरिन्छ त्यहाँ। बाले भने हैन जन्मभूमि र जन्म दिने आमा उस्तै हुन् भनेर पर्याखण्डमा आफ्नो ज्यान दिनुपर्छ रे। दुःख गरेर धेरै पैसा कमाउँछु अनि एउटा राम्रो अस्पतालमा लगेर तपाईँको उपचार गर्छु। त्यति गर्दा नि भएन भने हजुरलाई कहिले पनि छोड्दिनँ अनि आमा यो यस्तो छ यो उस्तो छ भनेर हजुरको आफ्नै आँखाले देखे जस्तो पारेर संसार घुमाउँछु। यति माया छस्, कति भाग्यमानी छु काम मतलब। आमा है हुन त हजुरको भगवानको काममा नपरोस्, तर कुनै दिन म आँखा नदेख्ने भयो भने क्या नहुन्छ नि। मेरो आँखा दिन्छु। देशका महाजनहरू हाम्रा मुलुकमा आयो भने दुनिया कंगाल गरी छाड्छन्। अन्याय मुलुकमा हुन नदिनु, निया निशा बिगार्न भनेको कुछ दिने कुछ खाने। प्रजा मोटा भया दरबार बलियो रहन्छ। मेरा साना दुःखले आँचेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैमा चेतना भया। सरकारको 1 वर्ष शासनमा मचिएका काण्डहरू हेरौं। नम्बर 1 मन्त्रीको घुसकाण्ड, 2 स्पेन तस्करी काण्ड। प्रधानमन्त्री सहभागी कार्यक्रमलाई आवरण बनाएर ठूलो संख्यामा मानव तस्करी भएको छ। गृहमन्त्रीले छानबिनको निर्देशन दिएका छन्। नम्बर 3 भिजिट भिसा काण्ड। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाएको घटनामा नेपाल सरकारका सचिव पक्राउ। गिरोहसँग लेनदेनमा सक्रिय भएको प्रहरीको अनुमान। सचिवलाई 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति।
नेपाल आमा मात्र रोएकी होइनन्, सयौं आमाहरूको आँखामा आँसु आएको छ। ती निर्दोष आमाहरूको आँखामा आँसु ल्याउनेहरूलाई यो लोकले सजाय नदिए पनि परलोकमा सजाय पाउनेछन्। हेलो हेलो अङ्कल, तपाईँ युवराजको बाबा हो? हो बाबु, हाम्रो युवराजलाई गोली लाग्यो अङ्कल, उसलाई हामीले बचाउन सकेनौँ। हाम्रो युवराज यो देशको शहीद भयो। हाम्रो छोरा शहीद भयो बा, हाम्रो सहारा भयो बा। सोधेको शिष्यलाई हामीले लडेर के पायौं? आज मैले जवाफ पाएँ। मेरो देशले एउटा सपुत पायो, हाम्रो सन्तानलाई हामीले गुमायौं तर देशले पायो। जय नेपाल, जय